होइन दाइ पल्सर भए ठिक हुन्थ्यो नि होइन पहाडै पहाड चारैतिर पहाडै पहाड करिब अब हामीलाई बाइकबाट लगभग पौने घन्टा लाग्न सक्छ यहाँबाट बाइक सानो बिस्तारै रोक्दै हिँड्दै गर्ने हो हजुर करिब अब पौने घन्टा आधी घन्टा लगभग लाग्न सक्छ गाइज यहाँबाट लुम्बिनी कटेज देख्न सकिन्छ हेर्नुहोस् मजा हामी एकदमै लगभग देवीकोटको डाँडामा माथि लगभग हेर्दाखेरि यो हाम्रो लुम्बिनी कटेज पासमा हेर्दा ठिकै देखिन्छ एकदमै गाह्रो महसुस भइरहेछ है हामी लगभग देवीकोटको बिच लगभग आइपुगेका छौँ अब अझै पनि 15 मिनट लाग्छ है किनभने बाटो अप्ठ्यारो छ नि त अब अफरोड बाटो बाइक सानो होइन दाइले पनि अप्ठ्यारो महसुस गर्नु भयो बाइक चलाउन है अझै लगभग 10-15 मिनट लाग्छ यहाँबाट देवीकोट पहिलाभन्दा अलिकति केही सुधार रहेको रहेछ बाटो धेरै समयपछि आइयो यता हामीलाई गाह्रो नै भयो हामी झऱ्यौँ दाइले बाइक ड्राइभिङ गर्नुहुन्छ बाइक स्याहार्नु भयो अलिकति त्यो भएर म झर्नै पर्ने अवस्था भयो है गाइज के गर्ने अब मन्दिरसम्म पुग्ने हल्का गाह्रो त भइहाल्छ दुःख सुख यस्तै हो बाइक अप्ठ्यारो छ अलिकति गाह्रो अप्ठ्यारो भयो दुःख सुख सहने हो हिँड्ने हो एउटा अझै लाग्छ 10-15 मिनट अप्ठ्यारो भएको कारणले गर्दाखेरि म झर्नु पऱ्यो बाटो अप्ठ्यारो छ नि त होइन लोटे त लोटिआयो लोटीको दाइ पर पुगिसक्नु भयो म चाहिँ बिस्तारै हिँडिरहेको छु एक त धाउँछ है दाइले हरान हान्दै हुनुहुन्छ यो त गाह्रै भयो दाइ चाहिँ पर पुगिसक्नु भएको छ होइन गाइस फेरि झर्नु पर्यो यो म झरेको चाहिँ दोस्रो पटकको यहाँ ठाड्दै छ बाटो त्यसो झर्नु पर्ने भयो बाइक स्टार्ट बन्द भयो यस्तै गाइस अब भगवान् मान्न हिँडिसकेपछि हुन्छ दुःख सुख चाहिँ भइहाल्छ यहाँबाट चाहिँ हाम्रो लुम्बिनी प्रदेश नम्बर 5 हेर्दाखेरि चाहिँ ठिकठिकै देखिन्छ है देख्न सक्नुहुन्छ ठाड्दै छ उकालो होइन एकदम दाइ आइरहनु भएको बिस्तारै गाह्रो छ भगवान् मान्ने हो ठाडै उकालो छ अनि चाहिँ म झरेको चाहिँ 2 पटक भइसक्यो गाइज बाइकबाट दाइसँग अगाडि लागिसक्नु भयो अड्डिनु दाइ पनि जात्रै भएछ र सरर दृश्य हेर्न सकिन्छ यहाँबाट अब हामी धेरै नै माथि आइसकेका छौँ यहाँबाट लगभग अब 10 मिनट फाइनली 10 मिनट लाग्ला देवीकोटको लागि अब हिँड्दा धाउ हुन्छ सिसी हल्का आवाज चाहिँ आइहाल्छ दाइ चाहिँ धाउले अड्डिनु भएको छ बाइक पनि अड्डिएको यहाँबाट हामी दृश्य हेर्न सक्छौँ हाम्रो प्रदेश नम्बर 5 हामी हिँड्न लाग्यो फेरि यहाँबाट बधाई एकदमै धाउ चाहिँ भइरहेको छ हामीलाई धाउ महसुस भइरहेको छ बधाई बाइक चढ्न लाग्यो गाइज अब यहाँबाट चाहिँ 10 मिनट बाटो अप्ठ्यारो छ फेरि झर्नु पर्ने भयो यो चाहिँ 3 पटक भयो गाइज है बाटो एकदमै अप्ठ्यारो छ है एकचोटि आउनै पर्ने ठाउँ हो यो देवीकोट एकदम आइसक्यो नजिक छौँ हामी अब यहाँबाट एकदम करिब आउनै आँट्यो फाइनली गाइज अब हामी लगभग देवीकोट आइपुग्यौँ अब मन्दिर पुग्नु मात्रै बाँकी मन्दिर परेछ लगभग देवीकोट आइपुग्यौँ हामी आइपुगेछ अब जाने पूजा गर्ने यो देवीकोट मन्दिर गइन्छ त्यति खासै ठुलो छैन एउटा धार्मिक रूपले ठिक छ पूजाआजा गर्नलाई विशेष चाहिँ म चाहिँ होइन दाइ चाहिँ मान्नु गएको रहेछ होइन के भएर लाग्यो र अब तपाईँलाई एक्सप्रेसमा देखाउँ यहाँ चाहिँ अब हामी एकदमै नजिक
मन्दिरको नजिक नजिक आइपुगेका छौँ। खै त बाटो यता हो कि अब उता हो यार, बाटो त यहाँ बन्द छ। खै त होला माथि हो कि जान्छ यो बाटो जान्छ। हुन्छ जाउँ सोधौँला। कोटै हो पहिला योभन्दा 7-8 वर्ष अगाडि आएको चाहिँ पहिलाको भन्दा धेरै विकसित भइसकेको रहेछ। मन्दिरसम्म पुग्ने बाटो छ, यही नै बाटो त यही रहेछ बाटो। त्यही यहाँबाट प्रदेशको बाटो देखिन्छ। गाई एकदम थकान महसुस गरिरहनु भएको छ। बाइक टो पनि त्यस्तै, बाइक पनि अलिक सानो पऱ्यो। फाइनली हामी मन्दिरनिर आइपुगेका छौँ लगभग होइन। त्यस्तै हो अब बाटो चाहिँ हामी अलिकति बिरामी क्या हो दाइ, बाटो हामी बिराएको हो त। यो निर्माणको बाटो बिराएकै हो कि हामी केबाट जानुपर्ने हो सायद। हामी बाटो अलिकति बिरायो जस्तो छ। अहिले बाइक फर्कनु लाउनु छ। बाटो छ र छैन होइन? हामी बाटो बिराएछौँ अलिकति, धेरै समयपछि आइयो नि त, त्यो भएर होला। अहिले बाइक फर्कनु लाउनु छ। फर्किन्छ होला दाइ अब भयो। हामी फर्क्यौँ, बाटो चाहिँ अलिक हामी बिरायौँ है। बाटो रिन्यू सानो रिन्यू भइरहेछ, त्यो भएर होला सायद। त्यो बाटो हामी बिरायौँ। हामी बाटो चाहिँ यो बाटो छ, हामी चाहिँ उताबाट गएको। अहिले बाइक अटाउनु छ, राम्रोसँग अटाउनु दाइ बाइक। फाइनली ल हामी आइपुग्यौँ है। अब जाने पूजा गर्ने, मन्दिर पनि देखाउँछु दाइ। एकदम गाह्रो भयो, एकदम गाह्रो भयो, पसिनै निकालिदियो। यो चाहिँ केही बस्ने ठाउँ, पकाइसकाइ खाने सालीकोले पानी हुन्छ खाने ठाउँ हो। यो चाहिँ गाह्रो चढ्दैछौँ है। फाइनली हामी आइपुग्यौँ देवीकोट। यही हो अन्डे हाउस है। हाम्रो यहाँको चाहिँ देवीकोटको पुजारी बा हुनुहुन्छ यहाँ है। त्यो मैले यत्रो बेला देखाएको थिएँ। फाइनली अब हामी हात खुट्टा धुँदै हुनुहुन्छ, दाइ पछि मैले धुन्छु। विशेष चाहिँ दाइले धुने पूजा गराउने हो, म चाहिँ अब त्यस्तै भयो। दाइ भयो दाइ त्यो लाउनु त त्यस्तै हो। अब हामी जाँदैछौँ मन्दिरतिर, मन्दिर नजिकै छ। दाइ झोला है चढ्नु हो ए छ झोला छ होइन। दाइले सबै बोक्नु, दाइले 7 किलो लड्डु बोकेर आएको छौँ हामी। भनेको चिज पुरा भएपछि बोक्नु त पऱ्यो नि होइन। त्यस्तै त हो धार्मिकमा, मन्दिर मान्नै पऱ्यो होइन। बल्ल बल्ल धौ शास्ति अब आइयो, जे होस् यहाँसम्म आइयो।
ए हस् दाइ ज्याकेटमा चाहिँ हाम्रो खुल्ला पैसा अलिकति छुट्यो सामान लिन जाँदैछु यो चाहिँ खानेपानीको व्यवस्था रहेछ यहाँ ट्याङ्की ज्याकेटमा खुल्ला पैसा छाड्नु परेछ खुल्ला पैसा छुट्या रहेछ त्यो खुल्ला पैसा लिन आएको थिएँ दाजु फाइनली यो देवीकोट मन्दिर हो हैन यो देवीकोट भनौँ एरिया यहाँबाट पुरै हेर्नु दृश्य हेर्नु पुरो यो देखिन्छ यो चाहिँ भर्खर निर्माण हुँदै गएको सञ्चालन हुँदै गरेको मन्दिर हो हाम्रो प्रदेश 5 है ल ता पनि छ रहेछ ठिकै छ जे होस् राम्रो छ हुँदैछ व्यवस्थित हुँदैछ यो देखिहाल्नु भयो हैन आउनु होला तपाईहरु पनि आउनु होला ठीक छ मन्दिर म यति भन्दै अब बिदा हुन चाहन्छु अब हाम्रो चाहिँ यहाँ चाहिँ अहिले पूजामा हुँदैछ है यहाँ त जे हुनुहुन्छ ल गाइज यति भन्दै म बाइ हुन चाहन्छु फ्रेन्ड